अब सेटिङमै सबै कुरो भएको छ भने मैले अहिले भने नेपाली जनता त्यो अरिङ्गाल भएर खनिन्छ। तपाईहरु अरिङ्गाल भएर आउनुहुन्छ। नेपालीको जनता सबै हामी मात्रै कुरा आएन, त्यसलाई समाधान गर्ने चाहिँ देशको नियम हुन्छ, कानुन हुन्छ, संविधान हुन्छ हैन, विधि विधान सबै हुन्छ नि। त्यसले जे भन्छ त्यो नगरेर आज सर्वोच्च न्यायालय अनि संवैधानिक आयोग, निर्वाचन आयोग चाहिँ एउटा व्यक्तिको प्रभावमा परेर एउटा सेटिङमा उसले काम गर्न लाग्यो भने 240 वर्ष चाहिँ चलाएको राज संस्था त्यो कर्फ्यू 3 हप्तासम्म लगाएको अवस्थामा त लाखौं जनता चाहिँ यो चुनाव हुँदैन, चुनाव भइहाल्यो भने तपाईको ज्ञानेन्द्रले चुनाव गरेको थियो शासन सत्ता, जसमा एउटा दलले पनि भाग नलिएर हैन, त्यो बेला म पनि समातिएर म हिरासतमा बसेको हुँ। त्यो ज्ञानेन्द्रले चुनाव गराएको थिएँ पनि म यही ठाउँबाट समातिएको। त्यसपछि देश कहाँ पुग्ला हैन, देश कति खाल्डोमा जाला त्यो परिस्थिति ल्याउने कुरा हो। मलाई चाहिँ बुटोलमा भएको 8औं महाधिवेशनमा म आफूले पनि ओलीलाई मत दिएको, किनभने त्यो बेला हामीलाई अलिकति माओवादीको ज्यादती भएको महसुस हुन्थ्यो। माओवादी चाहिँ कट्टर आलोचक ओलीको कारणले हैन, मलाई ओली मन पर्यो। म 8औं महाधिवेशनको प्रतिनिधि थिएँ, मैले 8औं महाधिवेशनमा उहाँलाई मत हालेँ। 9औं महाधिवेशनको पनि म महाधिवेशन प्रतिनिधि थिएँ। 9औं महाधिवेशनमा चाहिँ उहाँका मिटिङ बोलाएर मिटिङमा आउनु, अनि पछि ल प्रचण्ड नै अब चाहिँ कार्यकारी अध्यक्ष हो भन्नुहुन्छ। त्यसपछि फेरि होइन, कार्यकारी अध्यक्ष त म महाधिवेशनबाट चाहिँ चुनिएर आएको भन्नुहुन्छ। संसद भङ्ग गरेको दिन नै फेरि के आयो भने संवैधानिक आयोगमा त सबै नियुक्ति भइसक्यो, पदपूर्ति भइसक्यो, 30 गते नै गरिसकेका छ। यी कुराहरू पनि प्रधानमन्त्री केपी शर्मा ओली चतुर खेलाडी हो। यी कुराहरू आयो, तर एउटा के हुन्छ भने हर कुरामा इमान्दारिता चाहिन्छ। चाहे राजनीति गर्ने होस्, चाहे पेसा व्यवसाय गर्ने होस्, चाहे किसान गर्ने होस्, चाहे मजदुर गर्ने होस् होइन, चाहे निजामती, सेना प्रहरी, जे भए पनि त्यसभित्रबाट इमान्दारिता चाहिँ हुनुपर्छ। यसमा चाहिँ प्रधानमन्त्रीजीबाट राजनीतिक इमान्दारिता भयो। दर्शकबिन स्वागत छ नयाँ शैली.com मा। म जनक थापाको तर्फबाट आज म पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमको बारेमा एकजना अतिथिसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ पूर्व नेकपाका बागमती अञ्चल कमिटी सदस्य तथा प्रचण्ड नेपाल विचारधाराका समर्थक एकजना नेता हुनुहुन्छ मुकुन्द गौतम। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो संसद विघटन गर्ने कदम पछाडि नेकपा विभाजित भएको अवस्था छ, त्यसैगरी उहाँ काभ्रे जिल्ला कमिटीको सचिवालय सदस्य पनि हुनुहुन्छ मुकुन्द गौतम। आज हामी जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने निर्णय गरेसँगै अहिले नेकपा विभाजनको स्थिति आइसके पछाडि उहाँ प्रचण्ड नेपालको विचारलाई समर्थन गर्दै आउनुभएको छ र खास गरी अब आन्दोलनको विषयहरू के हुन्छन् र समग्र यो पार्टी विभाजनलाई लिएर उहाँले कसरी लिनुभएको छ यसलाई, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सुरुमा म मुकुन्द सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँ। जस्तो तपाईँले हिजो नेकपा जसरी 2/3 बहुमतसहित सरकार अगाडि बढिरहेको स्थितिमा आजको यो स्थिति देख्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको थियो कि सोच्नु भएको थिएन? हामीलाई यो स्थितिको त हामीले कल्पना पनि गरेका थिएनौँ। हजुर, नेपाली जनताले कम्युनिस्ट पार्टीलाई 2/3 को नजिक संसदमा पुर्याएको अवस्थामा देशले चाहिँ एउटा मुहार फेर्छ, समृद्धि, शान्ति, उन्नति, प्रगति यो सरकारले नै गर्छ भन्ने चाहिँ हामीले कल्पना गरेका थियौँ। तर भइदियो के भने जो पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ कमरेड केपी ओली, उहाँले चाहिँ पार्टीभित्रको सन्तुलनलाई मिलाएर राख्न सक्नुहुन्छ। उहाँको शैली कस्तो भयो भने मैले जे बोले त्यही गर्छु, जे गर्छु त्यो बोल्छु भन्ने र गलत कामहरू गर्दैन।
उदाहरणको लागि उहाँले भनेका गरेका जति कामहरू सबै सही छ। उदाहरणको लागि जनतालाई चासोको विषय नभएको अथवा जनताले त्यसलाई गलत महसुस गर्ने कामहरू एकपटक उहाँले यो दल सम्बन्धी अध्यादेश पारित गराउनुभयो, जुन कि यो वैशाख 8 गते जुन कि विगत 47 देखि हामी यो 74 को निर्वाचन अगाडि आउनुसम्म के थियो भनेदेखि संसद या दल एक ठाउँमा 40% पुर्यायो भने दल फुट्न पाउने भन्ने व्यवस्था थियो। त्यो व्यवस्थाले गर्दाखेरि राजनीतिक अस्थिरता भयो, दलहरू फुट्ने होइन, टुक्राने, हरेक दलमा यो खालको समस्या आइसकेपछि 74 को सरकारले निर्वाचनबाट निर्वाचित सरकारले संसद र राजनीतिक पार्टी दुवैमा 40% पुगेपछि मात्रै दल विवाद हुन सक्ने, वैधानिकता पाउने, अन्यथा नपाउने भन्ने चाहिँ ऐनको व्यवस्था गर्यो। त्यसले गर्दा सबभर पार्टी नफुटोस् भन्ने र अहिलेसम्म फुटेको चाहिँ त्यस्तो अवस्था पनि छैन भने पार्टीहरू र त्यो नेपाली जनताले त्यो अस्थिर राजनीति चाहेकै थिएन। त्यो अध्यादेश त्यसरी चाहिँ ल्याउनु जरुरतै थिएन। पार्टीमा छलफल भयो त्यो, किनकि छलफल वर्षको 2 पटक त संसदमै बस्छ, अधिवेशन बजेट अधिवेशन है, त्यहाँ लगेर प्रतिपक्ष लगायत पार्टीभित्र सबै छलफल गरेर पनि त्यो गर्न सकिन्थ्यो। त्यो उहाँले त्यसरी ल्याइदिनु हो। अब त्यो ठुलो विवादको विषय बन्यो र त्यो चाहिँ फिर्ता लिनु पऱ्यो। त्यस्ता अरू पनि धेरै कामहरू छन्। र अर्को कुरो चाहिँ अब भ्रष्टाचार सम्बन्धी व्यापक कुराहरू आउँछ सरकारको र जनतामा त्यसलाई चाहिँ अब वास्तविक हो या भ्रम हो त्यसको वास्तविक कुरा बुझाउने तलसम्म पार्टीहरू छैन अथवा त्यो बारेमा राम्रोसँग जनतालाई बुझाउने गरी आएन। पार्टी एकता भएको छ तर पार्टीले एकताका प्रक्रियाहरू सबै पुरा गरेको छैन। केन्द्रदेखि प्रदेश त हाम्रो जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि त जिल्ला कमिटीले पनि पूर्णता पाएको छैन, जिल्ला कमिटीको बैठक पनि बसेको छैन। अनि यी सबै भ्रमहरू चिर्नको लागि तल पार्टीका कमिटीहरू छैन। अनि जनतामा के छ भनेदेखि त्यो सत्य भए पनि भ्रम भए पनि ल खाएछ, ल बदमासी गरेछ, ल सखाबै बनाएछ भन्ने चाहिँ आउँछ। अनि त्यसमा प्रधानमन्त्री के भनिदिनुहुन्छ भने होइन है यो मान्छेले चाहिँ भ्रष्टाचारै गरेका छैन भन्नुहुन्छ। अनुसन्धान गर्ने संवैधानिक निकायहरू किन राख्नु पर्यो? सबै प्रधानमन्त्रीले गरे भयो। कम्तीमा ठिक छ आरोप लाग्यो होइन, यसलाई सम्बन्धित निकायले छानबिन गर्छ, दोषी छ भने जो भए पनि कारबाही हुन्छ भने चाहिँ भ्रष्टाचार संरक्षण प्रधानमन्त्री लाग्यो भन्ने तपाईँहरूको दाबी हो। हामी भन्दा नि जनआवाज प्रधानमन्त्री नै यसो गर्छन्, समर्थन गर्छन्, होइन भन्छन् होइन। तपाईँहरू पनि अन्यलमा पर्नु, हामी पनि अन्यलमा पर्नु। त्यसले गर्दाखेरि यस्ता धेरै गतिविधिहरूले हामीले कल्पना नगरेको हामीलाई लाग्छ अब यो एउटा समूह नै भनौँ अब अहिले होइन, पार्टीको वैधानिक कसले पाउने त्यो न्यायालयमा गएको छ। त्योबाट के लाग्छ तपाईँहरूले पाउनुहुन्छ कि के भोलि समूहले पाउँदा त्यो अब न्यायालयको कुरा हो, यसबारेमा न्यायालय आफू होस् चाहिँ अब यो के भन्छ तारो हुन्छ। हामी त्यस विषयको ज्ञाता पनि होइन। हामीले ठ्याक्कै तर दाबी त होला नि त, तपाईँहरूले वैधानिकता पाउला त उनीहरूले पाउला त, किनभने बहुमत तपाईँहरूको हुँदा हामीले पाउनुपर्छ भन्ने दाबी त होला नि त। तर धेरै यो चाहिँ संविधानका विज्ञहरू, पूर्व प्रधानमन्त्रीहरू, वरिष्ठ अधिवक्ताहरू र संविधानका ज्ञाताहरूको भनाइमा चाहिँ संविधानमा त्यो व्यवस्थै छैन। यो चाहिँ पुगो गरियो, यो चाहिँ 17 सालमा महेन्द्रले गरेर चाहिँ पुगो हो र यो अहिले यो चाहिँ 74 को संविधानमा या काहीँ व्यवस्थै छैन। यो त 47 तिर फर्केर गयो भन्ने कुराहरू पनि सुनिन्छ होइन। अब त्यो हामी चाहिँ म आफू चाहिँ यसो भनिरहँदा प्रधानमन्त्रीले अस्ति सम्बोधनमा भन्नुभयो नि, राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा यो स्थिति आउन त तपाईँहरूकै समूह भनौँ न, प्रचण्ड नेपाल समूहकै रह्यो। किनभने खालि सरकारलाई कामै गर्न नदिने, हात खुट्टा बाँध्ने, खेतो थाप्ने,
संवैधानिक नियुक्तिहरू आजसम्म सरकार बनेको 2.5 वर्ष 3 वर्ष भइसक्यो, अहिलेसम्म नियुक्ति गर्न पाइएन। तपाईँहरूले पनि अवरोध गरेर यो स्थिति आएको होइन? पार्टी फुटको स्थितिमा आउनुको लागि तपाईँहरू जिम्मेवार हुनुहुन्छ। त्यो हामीले बाहिरबाट हेर्दाखेरि यी विषयमा पार्टी एकता भएको कति 3 वर्ष भयो होला है। यो बिचमा केन्द्रीय कमिटीको बैठक बसेर यो छलफल गर्यो, यो एजेन्डा आए र यहाँ यसरी यो छलफल भयो भन्ने कुरो हामीले अहिलेसम्म सुनेकै छैनौँ। भने कसले उहाँलाई अवरोध पुर्यायो? पार्टीले त्यसरी अवरोध पुर्यायो भने त पार्टीको अध्यक्ष नै उहाँ हो होइन। अब व्यक्तिले पुर्यायो भन्नुहुन्छ भने त्यो व्यक्तिले किन पुर्यायो? त्यो कुरा त पार्टी कमिटीहरू छन् होइन, पार्टीको सचिवालय छ, त्यहाँ छलफल गराउनु। भनेर घोषणा गरेको 2025 आज 77 पौष 10 गते 2 वर्ष 2.5 वर्ष 3 वर्ष हुँदा झन्डै त्यो स्थितिमा पनि त्यो तल्लो तहसम्म एकता भएको थिएन। भएको छैन। हाम्रो काभ्रे जिल्ला कुरा गर्नुहुन्छ भने त जिल्ला कमिटीले पनि पूर्णता पाएको छैन। यो जिम्मेवार प्रचण्ड कि केपी जिम्मेवार? यो त दुईटा अध्यक्ष भएपछि दुईटैको जिम्मेवारी होला। कसले धेरै लिने कसले थोरै लिने त्यो त्यहाँ होला। अब केपी कमरेड कहिले पहिलो अध्यक्ष म यो भन्नुहुन्छ, कहिले अधिकार चाहिँ मैले के अरे चाहिँ पार्टी सम्बन्धी चाहिँ पहिलो अध्यक्ष चाहिँ प्रचण्डलाई बनाए भन्नुहुन्छ। कहिलेकाहीँ उहाँ पार्टी बैठकको मतलबै छैन, दुईटा अध्यक्षले गर्ने हो भन्नुहुन्छ। अब के छ त्यो उहाँहरू बिच कुरा होइन। धेर कसको थोर कसको गल्ती दुवैको होला, त्यो उहाँहरूले नै महसुस गर्ने कुरा। जस्तो अब भनेपछि अब यो स्थिति आउनुमा तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले दोष दिइरहँदा आफ्नो दोष केही छैन जस्तो लाग्छ? तपाईँहरूले असहयोग भयो अथवा के भयो? किन प्रचण्ड नेपाल खेमामा तपाईँ चाहिँ लाग्नु भयो त? के कारण? अब मैले के बुझेँ भने यो प्रचण्ड नेपाल समूह भनौँ त्यसले चाहिँ प्रधानमन्त्री नै हामीलाई लिए, पार्टी अध्यक्ष नै हामीलाई लिए भनेर यो आन्दोलन गर्यो। कुनै पनि सङ्घ संस्था पार्टी चल्नको लागि त्यसको एउटा विधि पद्धति होइन हुन्छ, विधान हुन्छ, त्यो अनुसार चल्नु पर्यो भन्ने मात्रै माग। उहाँलाई समाप्त पार्ने होइन कि सुधार्ने प्रयत्न पार्टीका नेताहरूले धेरै गरेको चाहिँ हामीले मिडिया लगायतबाट सुन्छौँ। उहाँ मिटिङमै आइदिनु, मिटिङ बोलायो मिटिङमा आउनु, अनि पछि ल प्रचण्ड नै अब चाहिँ कार्यकारी अध्यक्ष हो भन्नुहुन्छ। त्यसपछि फेरि होइन कार्यकारी अध्यक्ष त म पो हो, म महाधिवेशनबाट चाहिँ चुनिएर आएको भन्नुहुन्छ होइन। अब कसै कुरालाई कसरी विश्वास र उहाँहरूको भनाइ त तपाईँले प्रधानमन्त्री छोड्नुहोस् अध्यक्ष छोड्नुहोस् भन्ने कुरा हाम्रो होइन। तपाईँ सुध्रिनुहोस्, तपाईँ पार्टीको नीति सिद्धान्त विधि पद्धति जे हो त्यसलाई चाहिँ तपाईँले माग्न पाउनु, त्यो भित्र रहेर त्यसको सीमामा रहेर होइन पार्टीको निर्णयअनुसार तपाईँ चल्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्दाखेरि सरकार चलाउने जिम्मा तपाईँको त्यो चलाउनुहोस्, तर देशमा गम्भीर प्रभाव पार्ने खालका महत्त्वपूर्ण निर्णय गर्दाखेरि पार्टीको कम्तीमा सचिवालय स्तरसम्म छलफल गराएर चाहिँ जाने पद्धतिको विकास गरौँ भनेको हो भन्ने चाहिँ मलाई लाग्छ है। प्रधानमन्त्रीले अविश्वास प्रस्ताव हालिहाल्छ, आधै चाहियो भोलि चाहियो भन्ने। तर प्रधानमन्त्रीलाई पनि हटाउने त्यो दिन जस्तो 5 गते उहाँले जसरी संसद विघटन गर्ने प्रस्ताव लानु हो त्योभन्दा अगाडि नै एउटा भन्नाले प्रधानमन्त्रीलाई हटाउन संसदमा अविश्वास प्रस्ताव त तयार भइसकेको स्थिति रहेछ नि त होइन? त्यो त कुराहरू मिडियामा आइसकेको। बुझाइमा के हो भने संसद आह्वानको लागि चाहिँ राष्ट्रपतिकोमा केही सांसदहरूले हस्ताक्षर लिएर जानुभएको हो र त्यो हस्ताक्षर त्यो निवेदन दर्ता गर्न मानिएन भन्ने चाहिँ हल्ला आएको छ। अब यो तपाईँहरू नै हामीभन्दा धेरै सञ्चार जगतमा काम गर्नेहरू तपाईँहरूले नै बुझ्नुभएको होला। र त्यसपछि सायद मङ्सिर 30मा बैठक बसेको थियो क्या। त्यो बैठकमा के कुरा हामीले सुन्यौँ भने अब त्यो संसद आह्वान गरेको पत्र पनि दर्ता नगर्ने, अनि संवैधानिक आयोगमा नियुक्ति सम्बन्धी एउटा अध्यादेश ल्याएको। अब त्यो चाहिँ कस्तो भने अब 2 वर्षसम्म चाहिँ संवैधानिक आयोगहरू रिक्त रहे, काम भएन होइन, प्रतिपक्ष दलको नेता आएनन् अथवा को आएनन् होइन भनेर चाहिँ उहाँहरूले बहुमत के अरे 5 जनामा 3 जना भयो भने चाहिँ त्यो मान्य हुने भन्ने एउटा अध्यादेश ल्याउनु। र अन्त्य पार्टी सचिवालयले के निर्णय गर्यो भने त्यो अध्यादेश पनि फिर्ता दिने, अनि त्यसपछि चाहिँ के अरे यता राष्ट्रपतिकामा संसद आह्वानको लागि भएको निवेदन हस्ताक्षर त्यो पनि फिर्ता लिने।
र यसरी पार्टी मिलेर जाने भन्ने कुरा पनि हामीले सुन्नमा आयो। तर पछि अस्ति 5 गते जुन दिन यो संसद भङ्ग गरियो, संसद भङ्ग गरेको दिन नै फेरि के आयो भने संवैधानिक आयोगमा त सबै नियुक्ति भइसक्यो, पदपूर्ति भइसक्यो, 30 गते नै गरिसकेका छ। यी कुराहरू पनि भनेपछि प्रधानमन्त्री केपी शर्माले चतुर खेलाडी हो। यी कुराहरू आयो। तर एउटा के हुन्छ भने हर कुरामा इमान्दारिता चाहिन्छ। चाहे राजनीति गर्ने होस्, चाहे पेसा व्यवसाय गर्ने होस्, चाहे किसान गर्ने होस्, चाहे मजदुर गर्ने होस्, होइन, चाहे निजामती सेना प्रहरी जे भए पनि त्यसभित्रको एउटा इमान्दारिता चाहिँ हुनुपर्छ। यसमा चाहिँ प्रधानमन्त्रीजीबाट राजनीतिक इमान्दारिता भयो। त्यत्रो पार्टीका सामु त्यो राखिसकेको कुराहरू, होइन, त्यो छलफल गराएर, होइन, सबैको राय सल्लाह सुझाव अनुसार लगाएर यो खालको अवस्था आउनु थिएन होला। हजुर, जस्तो अब प्रधानमन्त्रीले जसरी त्यो कदम चालिसके पछाडि कतिपय हल्ला चाहिँ के छ भने जतासुकै सेटिङ मिलाइसक्नु हो प्रधानमन्त्रीले, सर्वोच्च अदालत, निर्वाचन आयोग, जतासुकै त्यो हिसाबले प्रधानमन्त्रीले भनेको कुराहरू नै हुन्छ, होइन। निर्वाचन आयोगले पनि ओली समूहलाई नै नेकपाको आधिकारिक पार्टीको रूपमा त्यसलाई दिन्छ, त्यो मतदानको चिन्ह पनि उहाँले, पार्टी चिन्ह पनि उहाँले पाउनुहुन्छ। अनि सर्वोच्च अदालतले पनि प्रधानमन्त्रीको कदमलाई सदर गर्छ भन्ने कुरा गरिरहेछ। यदि सदर गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ होला, के गर्नुहुन्छ? उनीहरूले सदर गर्यो भने के गर्नुहुन्छ तपाईँहरूको समूह? नेपाली जनताहरू यस्तो छ नि, अन्यायको विरुद्ध त्यो अरिङ्गाल भन्छ नि, अरिङ्गालले खने जस्तो पनि खनिनु नेपाली जनताको प्रवृत्ति। हामीले त्यो 46 सालदेखिको अहिलेसम्मको धेरै आन्दोलनहरू हेरौँ। अब यहाँ कुरा के हुन्छ भने हर कुराको समस्याहरू उत्पन्न हुन्छन्, त्यसलाई समाधान गर्ने चाहिँ देशको नियम हुन्छ, कानुन हुन्छ, संविधान हुन्छ, होइन, विधि विधान सबै हुन्छ नि। त्यसले जे भन्छ त्यो नगरेर आज सर्वोच्च न्यायालय अनि संवैधानिक आयोग, निर्वाचन आयोग चाहिँ एउटा व्यक्तिको प्रभावमा परेर एउटा सेटिङमा उसले काम गर्न लाग्यो भने 240 वर्ष चाहिँ चलाएको राज संस्था त्यो कर्फ्यू 3 हप्तासम्म लगाएको अवस्थामा त लाखौँ जनता चाहिँ तपाईँको सडकमा उभिएर त्यो राजतन्त्रलाई नै समाप्त गर्यो भने यो त राम्रो काम गरे। एउटा दलको प्रधानमन्त्री 5 वर्ष हुन्छ, 5 वर्षमा अर्को चुनाव हुन्छ, राम्रो गरेको छ भने दुई आउँछ, खराब गरेको छ भने अर्को दल आउँछ। यो अवस्थामा त अहिले त आफ्नै दलको पनि चाहिँ बहुमत सबै कमिटीको चाहिँ यो कदमप्रतिको के भन्छ विरोध छ। बाँकी प्रतिपक्षले त त्यही दिन 2 मिनटमा सबै यो चाहिँ असंवैधानिक कदम हो, यो कु भयो र यो लोकतन्त्रमाथि नै खतरा भयो, अब आन्दोलन चाहिँ उठाउनुपर्छ भनेर चाहिँ सबै दलहरूले चाहिँ आन्दोलनको आह्वान गरिसकेका छन् र सडकमा चाहिँ आइ पनि सकेका छन्, होइन। दिनानुदिन भन्नाले त्यो निर्वाचन आयोग पनि जाला अथवा सर्वोच्च अदालत पनि जाला भन्नेमा चाहिँ कतिको के छ आशंका, विश्वास के छ? म त 99% तपाईँको यो न्यायालयबाट यो संसद भङ्ग गरेकोलाई समर्थन गर्दैन, बदर गरिदिन्छ। निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिकता दिन्छ कि केपी ओली समूह? 99%। यदि तपाईँले भने जस्तै अब सेटिङमै सबै कुरो भएको छ भने मैले अहिले भने नेपाली जनता त्यो अरिङ्गाल भएर खनिन्छ। तपाईँहरू अरिङ्गाल भएर आउनु? नेपालीको जनता सबै, हामी मात्रै कुरा आएन, होइन। आज को छ सपोर्टमा हेर्नुहोस् त, एउटा नेमकिपा सानो एउटा सिट जितेको पार्टीको एउटा समर्थनमा वक्तव्य आएको मात्रै सीमित पार्टी, होइन, भक्तपुरमा सीमित एउटा पार्टीको। बाँकी कुन राजनीतिक पार्टीले तपाईँले यो कदमको चाहिँ स्वागत गरेको देख्नु भएको छ? अझ जनतामा जानुहोस् न, कति आक्रोश छ जनताहरू, होइन। 2/3 दिएर पठायौँ, के को लागि मध्यावधि, किन मध्यावधि, होइन। यो खालको आक्रोश तपाईँ गाउँ बस्तीमा जानुभयो भने झन् धेरै पाउनुहुन्छ। जस्तो अन्त्यमा आउँदै गर्दा नि भन्नुहुन्छ प्रधानमन्त्री त 20 गते भारत भ्रमण जाँदै हुनुहुन्छ अरे। एकताका त प्रधानमन्त्री ओली त एकदम राष्ट्रियतामा दरो खरो अडान लिने व्यक्ति भनेर पनि चिनिनु भएको थियो केही वर्ष अगाडि, जस्तो भूकम्पको बेलामा। तर अहिले त जसरी त्यसो भनिरहनु भन्ने हल्ला भयो अथवा नक्सा पनि जारी गर्यो, प्रधानमन्त्रीको हाइट अझै माथि गयो भन्ने थियो। तर अस्ति भर्खरै केही समय अगाडि मात्रै भारतीय रहको प्रमुख, होइन, उहाँलाई भेट्नुभयो, राति भेट्नुभयो। अहिले 20 गते प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ अरे। कतिपयले के भन्छन् भने प्रधानमन्त्री ओलीले सत्ता टिकाउन, आशीर्वाद दिन भारत जाँदै हुनुहुन्छ अरे। के लाग्छ यहाँलाई, प्रधानमन्त्री बाहिर चाहिँ एउटा भित्रभित्रै अर्को गर्ने खालको कि अथवा कस्तो लाग्छ यहाँलाई?
अनि त्यो त अब कि यो भङ्ग गर्ने पनि बाहिर कतै इशारा खेलमा कुराले मात्र हुँदैन होइन, भनाइ र गराइ हुन्छ नि। भनाइ र गराइमा एउटै आउनुपर्छ, व्यवहार नै कसियो। अब नेपालमा जति पनि आन्दोलनहरू भए अब सबै उसमा चाहिँ दक्षिणतिरकोले प्रभाव पार्छ भन्छ। यो अवस्थामा प्रधानमन्त्री त्यही दक्षिण राष्ट्रमा जानु द्विदेशीय एउटा मित्रता भाइचारा होइन असल नियतले पनि हुनसक्छ। यसलाई चाहिँ तपाईँले ठुलो रूपमा अथवा अब यो दक्षिणले सबै गर्छ भनेपछि दक्षिणमै गएर केही आशीर्वाद दिने हो कि हुनसक्छ कि भनेर पनि गएको हुनसक्छ। अब यसलाई जानै नहुने चाहिँ ठुलो रूपमा लिनु हुँदैन। ल ठिकै छ। अब अन्त्यमा म तपाईँलाई के भन्छु, मैले भने 99% यो अदालतले यो समय के अरे संविधान भङ्ग गरेकोलाई के संसद भङ्ग गरेकोलाई चाहिँ मैले बदर गर्छु भन्ने नि मलाई लागेको छ। बाइ द वे तपाईँले भने जस्तै कुनै सेटिङमा यो भयो भने यो चुनाव हुँदैन। चुनाव भइहाल्यो भने तपाईँको ज्ञानेन्द्रले चुनाव गराएको थियो भोलि शासन सत्ता, जसमा एउटा दलले पनि भाग नलिएर होइन। त्यो बेला म पनि समातिएर म हिरासतमा बसेको हुँ। त्यो ज्ञानेन्द्रले चुनाव गराएको थिएँ पनि म यही ठाउँबाट समातिएको है। र सबै राजनीतिक दलले त्यो चुनावमा भाग लिने छैनन् र यो ज्ञानेन्द्रले गराएको जस्तो चुनाव हुनेछ होइन। अब त्यो जसले चुनाव चाहेको एउटा समूह छ त्यसको भागेला सबै जित्ला त्यही छैन। त्यसपछि देश कहाँ पुग्ला होइन, देश कति खाल्डोमा जाला त्यो परिस्थिति ल्याउने कुरा हो। मलाई चाहिँ अब अलिकति स्थानीय तहमा जाउँ। तपाईँ काभ्रेबाट पनि हुनुहुन्छ होइन, त्यहाँको स्थानीय नेता कार्यकर्ता पनि हुनुहुन्छ। त्यही हिसाबले काभ्रे जिल्लामा चाहिँ के छ, केपी ओली समूह अथवा प्रचण्ड नेपाल समूहको बाहुल्यता अथवा के छ, यो पार्टी विभाजन भइसकेपछि त्यहाँको स्थिति के देख्नु भएको छ, को डह्रो छ त्यहाँ? काभ्रे जिल्लाको स्थिति तपाईँ भन्नुहुन्छ भने हिजोको अवस्थामा 90% चाहिँ ओली पक्षका मान्छेहरू थिए। बुटोलमा भएको 8औं महाधिवेशनमा म आफूले पनि ओलीलाई मत दिएको, किनभने त्यो बेला हामीलाई अलिकति माओवादीको ज्यादती भएको महसुस हुन्थ्यो। माओवादी चाहिँ कट्टर आलोचक ओलीको कारणले होइन मलाई ओली मन पर्यो। म 8औं महाधिवेशनको प्रतिनिधि थिएँ। मैले 8औं महाधिवेशनमा उहाँलाई मत हालेँ। 9औं महाधिवेशनको पनि म महाधिवेशन प्रतिनिधि थिएँ। 9औं महाधिवेशनमा चाहिँ उहाँका केही मान्छेहरूको गतिविधि होइन, उहाँको पनि अलिकति उतार चढाव देखेर मैले चाहिँ म महाधिवेशनमा निर्वाचन नै भयो। काभ्रे जिल्लामा मैले भनिहालेँ सुरुको अवस्था 90% चाहिँ ओली पक्षको नै थियो। तर 9औं महाधिवेशनमा गएर म आफै पनि 1 नम्बर क्षेत्रबाट पहिलो मत ल्याएर आएर महाधिवेशन प्रतिनिधि र 1 नम्बर क्षेत्रमा चाहिँ तपाईँको 70% चाहिँ माधव नेपाल पक्षकै महाधिवेशन प्रतिनिधि निर्वाचन जित्नुभयो र अर्को क्षेत्रमा चाहिँ अलिक कम जित्नुभयो। अहिलेको अवस्था भनेको चाहिँ मतलब 40-60 थियो हिजो यो घटना घट्नु अगाडि होइन। अब यो घटनाले चाहिँ अब यो फेरि 90 एकातिर 10 एकातिर भने चाहिँ लगभग सबै माधव प्रचण्ड खेमामा छन् त्यहाँका नेता कार्यकर्ता छन्। भने चाहिँ भोलि चुनाव भयो भने ओली त परास्त हुने स्थिति आउँला होइन काभ्रेमा ओली समूहका मान्छे। हर राजनीतिक घटनाक्रमलाई नेपाली जनताले एकदम गहिरिएर सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको हुन्छ। अब यो राजनीतिक घटनाक्रम चाहिँ यो चान्चुने सामान्य होइन, यो ठुलो चाहिँ एउटा राजनीतिक घटना हो। यो घटनाक्रमले आज अधिकांश जनताहरू त्यो किसान मजदुरदेखि लिएर सम्पूर्ण जनताहरू चाहिँ अत्यन्त आक्रोशित छ। विपिआईको सरकारले मध्यवर्ती गराउनु है र यो ओली कदम असाध्य गलत छ। तल जनतामा त्यो खालको जनाएको होस्। म त हिजो अस्ति झन्डै 2 हप्ता गाउँ बसेर हिजो मात्रै काठमाडौँ आएको जनताको ओलीको कदमको विरुद्ध चाहिँ मान्छेहरू आक्रोशित छन् एकदम। अब तपाईँको प्रमुख प्रतिपक्षी दलले त चुनाव चाहनुपर्ने हो नि, उसलाई जति चाँडो चुनाव आएको फाइदा हुन्थ्यो नि।
उसैले नै त्यो चाहिँ यो कदमको चाहिँ 5 मिनेटपछि चाहिँ यो असंवैधानिक कदम हो, त्यसको विरुद्ध सडक सङ्घर्षमा जान्छौँ भनेर चाहिँ निर्णय गरेर ऊ आइसकेका छ भनेपछि त त्यो भोट दिएर जिताउने मतदातालाई कति आक्रोश भएको होला, पीडा पनि भयो। कति पीडा भएको होला, त्यो आफै बुझ्छु तपाईँ। हस्, पछि पनि जोड्यौँला। समय र संवादको लागि धन्यवाद। हस् त।